मधेश प्रदेश को प्राचीन मिथिला क्षेत्र में शुक्रवार जुड़शीतल पर्व हर्षोल्लास का साथ मनाइएको छ। पर्व के अवसर में बिहान घर र बस्ती का मान्यजन ज्येष्ठ नागरिक ने आफूभन्दा कान्छोलाई शिर में जलसेचन करी आशीर्वाद दिने चलन छ। जल प्रदूषण र जमीन प्रदूषण नियंत्रण का लागि महत्वपूर्ण सन्देश बोकेको यस पर्व का अवसर में आफ्नो घर आंगन में रहेको पोखरी र इनारहरूको सफाई का साथ ही हिलो खेलेर मनोरंजन करने गर्दछन्। सूर्य को तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान करने विश्वास को साथ यह पर्व मनाइदै आएको छ। यो पर्व में सूर्य उदाउन अघि आमा बुवा काका काकी र हजुरबुवा तथा हजुरआमाहरूले एक हाथ में शुद्ध जल को कलश लिएर अंजुली में पानी राखी परिवारदेखि छरछिमेक का आफूभन्दा साना सदस्य को टाउको में हाथ राखेर आशीर्वाद दिन्छन्। विक्रम संवत परंपरा को प्रत्येक नया वर्ष वैशाख संक्रांति में जुड़शीतल पर्व मनाइन्छ। दुई दिन मनाइने पर्व पहिलो दिन सांकान्तिक दिन सतुवाइन र भोलिपल्टलाई जुड़शीतल भनिन्छ। यो पर्व कृषिसँग सम्बन्धित रहेको जानकारहरूको कथन छ। पहिला हामीले पोखरी सफाई इनार सफाई तालाबलाई सफाई गर्ने अभियानै युवाहरूले गाउँ गाउँमा चलाउँथ्यो, तर अहिले बिस्तारै यो नयाँ पुस्ताहरूलाई त जुड़शीतल भन्ने धेरैलाई थाहा पनि छैन, र जो अभियन्ताहरू भन्छन् आफूलाई अभियन्ता भन्छ, संस्कृति अभियन्ता भन्छ, संस्कृति अभियन्ताहरूले सन् संस्थाहरूले यो जुड़शीतल पर्व मनाउने जुन परम्परागत जुन प्रविधि थियो, जुन तरिका थियो, त्यसलाई हामीले एकदमै अपनाएर यो जल प्रदूषण जमिन प्रदूषण नियन्त्रण गर्दै वृक्षारोपणमा जोड गर्दै हामीले र जललाई बचाउँदै हामीले जुड़शीतल पर्वलाई चाहिँ मनाउनु पर्छ, र जुड़शीतल पर्वलाई संस्थागत हिसाबले गर्नुपर्छ, र सरकारले चाहे सङ्घ सरकार होस् चाहे मधेस सरकार होस् या स्थानीय तहका सरकार होस्, सरकारले जुड़शीतललाई मनाउने तर्फ खासै ध्यान दिएको छैन कुनै पनि सरकारले, यो सरकारको प्रमुख दायित्व अन्तर्गत पनि पर्छ। जुड़शीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न फलफुल तरकारी र दूध दही को परिकार खाने चलन छ। त्यस अवसरमा चिचिलो को तरुवा सजिना को तरकारी करी र बड़ी जस्ता परिकारहरू महत्वपूर्ण र अनिवार्य मानिन्छ। मानवले प्रकृतिलाई संरक्षण गर्नुपर्ने यसको नै आवश्यकता रहेको छ। हामीले जुन ग्रहण गर्ने र अरूमा सम्प्रेषित गर्ने दृष्टिकोणले जे हेर्ने हो, यसले सबभन्दा महत्वपूर्ण सन्देश दिन्छ प्रकृतिको संरक्षण र सामाजिक सद्भाव। प्रकृति को संरक्षण यो प्रकृति द्वारा नै हामी समग्र प्राणी निर्मित छौं, त्यसैले प्रकृतिलाई संरक्षण गर्नु पर्दछ, र प्रकृति को दृष्टिकोणले कुनै प्रकार को मानव बीच में विभेद हुँदैन, र त्यो सन्देश दिन्छ सबै हामी एक छौं र एकबद्ध भएर यदि रहन्छौं भने हाम्रो संरक्षण हुन्छ र प्रकृतिलाई पनि हामी संरक्षित गर्न सक्दछौं। बढ्दो गर्मी र तातो हावाबीच सुरु हुने विक्रम संवत परम्पराको नयाँ वर्षको प्रारम्भमा जुड़शीतल मनाइने मैथली परम्परा छ। नयाँ वर्षमा जीवनमा शीतलताको कामना गर्दै मनाइने यो पर्वको खाद्य परिकार पनि गर्मीमा शीतल गर्ने मान्यताभित्र खाइन्छ। सहकालको प्रतीक मानिने यस पर्वमा वर्षभरि अनुकूल वर्षाको कामना गर्दै मैथलीहरू मिथिलावासी साथी सङ्गीबेच धुलो माटो र हिलो छ्यापा छ्याप गर्छन्।